हामी कहाँ जाँदैछौँ रे हामी कहाँ जाँदैछौँ रे यता हेर्न केही बोल्दैन केही बोल्दैन डिबी पर्यो अब केटीको लाइन लाग्छ होला म पनि छ है जाउँ हिँड ल गाइज हामी निस्क्यौँ होइन मुख धुनु पर्दा र बिहान बिहान उता तालमा ढुङ्गा नि घामै लागिसकेको छ यार ए हिँड्नु त धारा भने खाना खान्छु आइहाल्छ नि म ओए यति तल धाएर नि अनि हामी झर्दैछौँ होइन यो घरदेखि अरू त के भन्ने हो र गाइजहरू जुत्ता लाउँछ कि चप्पल चप्पल लाउने माने सोच्दा जुत्ताको लग्दैले यार मस्त घाम लागेको छ नि म जुत्ता लगाउँछु होइन ए मेरो ब्याग मलाई देखा नि यार जुत्ता लगाएर देखाइदिन्छु क्या ओ माय गड ए बढी त के बोल्ने हो र साथै डिबी परेर हैरान 12 वर्षमा हाँस्ने ठिक हो प्रो राइडर आज देखिन्छ प्रो राइडर के तेरो त नेचर राइडर हो प्रो राइडर हो ब्याग बोक्छस् ब्याग बोक्यो भने फेरि भला गर्ने फेरि के मजा आयो त यार वाह क्या सिन है वाह यो हाम्रो आजको राइड हैन बिल्ला भयो यार भलकमा किन यो लगाउनै सकेन त त लगाउन जान्दैन रहेछ अझै पनि म च्यालेन्ज दिएर भन्छु ए राइडरले घुमाएको बाइक तेरो जिरोमा बस ओइ तेलको काँटा किन यति कमायो मार्छन् मलाई कसले मार्छ भनेर भन्छु मलाई एकदमै निद्रा लागेको थियो अनि एकदमै बिहान बोलायो होइन त्यही हो लेट्स सी हेरौँ गाइस कहाँसम्म पुग्छ मार्ग यताबाट हिँड्नेछ है राइट साइडबाट है तल हिँड्नेछ सिधै है किन सिधा जाने सिधै यो त यो नयाँ बाटो लाग्छ नि आज यार किन आएको रहेछ त यो हाम्रो पाठक चौको गाई होइन अब पाठक चौकदेखि खै खै पैसा दियो त जा यार भिडियो छ यार 50 रुपैयाँले हुन्छ 100 चाहिन्न 100 रुपियाँ नि चाहिन्छ यार हुन्छ 50 हुन्न यार हुन्न खुसी भएको छैन अब प्रो राइडरले आज बाइक चलाइरहेको छ हाम्रो नेचर राइडर भइसक्यो नेचर राइडर भइसक्यो तेरो त प्रो राइडर हो भाउ तेरो धेरै दिन छैन त बाँच्दैन छ भन्ने गल्ती राखिस् भने बाँच्दैन प्रो राइडर
तँलाई पनि डर त लागिहाल्छ नि यसो अनि बाहुनले 40 हान्छ अरे अनि तैँको 50 मात्रै हान्ने हुन्छ त यार ब्लक पठाउँछ सहिले मलाई भर त लागेको छैन गाइज मरे भने चिसा पानी मेरो काट्दैन मेरो के लाग्ने र ब्रेक के भन्नु मेरो अदालतमा बिहे होस् भन्छु मेरो अदालतमा बिहे होस् भन्छु पाठ लगाइज हामी राम्रो नराम्रो केही थाहा छैन होइन तर एकदमै थ्याङ्क यू सो मच है डिके दाइलाई चाहिँ है किनकि आज हाम्रो यो मान्छे होइन अभिकेसी यहाँ आउनुलाई पनि आज फर्स्ट टाइम डिके दाइको रूपमा हिँडेर गयो हिँड्ने मान्छे होइन है सायद यसको मेहनतले राइडरले आज मेरो हात लगाउन लगायो यहाँ यहाँनिर निस्किन्छ यो बाटो होइन यहाँनिरको बाटो देखिन्छ लेफ्ट साइडतिर घुम्नु होला तपाईँ अब 1 वर्षपछि आउनुहुन्छ भने राइटबाट घुम्नु होला राइटबाट पुल बनेको छ गाइस योबाट पुल बन्दैन होइन यो हाम्रो के गाउँ अफिसर गाउँ के हुन्छ के भन्छ बेसी हाल्यो ए मागो छ यार कमेन्टको बर्सात नहोला यार कसैलाई मान्छे यार मेरा यार थ्याङ्क यू सो मच होइन यही भलकबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु गाइज होइन भयो होइन तपाईँलाई थ्याङ्क यू सो मच होइन भित्रैदेखि तर मैले थ्याङ्क यू सो मच त धेरैलाई भन्दैन होइन किनकि भन्ने जरुरत पनि छैन होइन तपाईँले मेरो कमेन्ट गर्नलाई आफै हात नआउनु भएको गरेको होइन अब तपाईँले बुझ्दै हाल्नुहुन्छ ठिकै छ होइन धेरै के भनौँ र सानो मान्छे ठुलो सोच होइन अब फेरि फिल्मी डाइलग आउँछ होइन यहाँनिर सबैले माया गरिदिनु होला होइन सिधै हिँड्न मलाई बाटो पुलिकेस म त हिजो आएको यहाँको बाइक लिएर यहाँको बाइक लिएर 12 बजी यहाँ गाडी फसाइदियो क्या पूजाको गाडी कसको पूजाको गाडी क्या पूजामा यहाँ सेलाउन आएको गाडी म फेरि अब एकदमै त्यो फेरि के अरे हेल्पफुल होइन विमल बुढा थियो कि त होइन बच्चैदेखि अब यस्तो यस्तो टाइप देख्न नसक्ने तर म यार यस्तो गर्नु पऱ्यो होला मान्छे यार अब म न्युज रिपोर्टर बन्नु पऱ्यो यार गाउँतिर यार कतै एउटा खुल्नु पऱ्यो गाउँमा कतै गर्नु पऱ्यो सबैसँग के कोलाबोरेसन गरेर सबसँग बसेर जो सबैको इन्टरभ्यू मैले लग्ने मेरैबाट मात्रै अपलोड हुने होइन कति दिनु पऱ्यो नि मैले तर त्यसको लागि त फेरि क्यामराम्यान चाहियो त यार अनि एडिटर चाहियो यस्तो पुरा गरेको छु यस्तो कसैले यहीँनिर फस्यायो अरे त गाडी यहीँनिर फस्यायो नि त हाम्रो बबई खोला नदी होइन बबई खोला नदी
होइन गाइस यहाँनिरको यो कहाँनिरको फुटबल पोस्ट हेर्नु न तपाईँले यसो फुटबल पोस्ट कहाँनिर देख्नुहुन्छ यहाँनिर देख्नुहुन्छ तर यो फिल्ड जस्तो पनि छैन गाइस यो भनेको त होइन विमल बुढा चाहिँ केटा हो तर गर्लफ्रेन्ड नभए जस्तै हो कि होइन त्यस्तै त्यस्तै गाइस यो पनि हो होइन गाइस हेर हामी एकदमै लेकको नजिकै आइपुगेका छौँ तपाईँहरू देख्न सक्नुहुनेछ र तपाईँ छक्क पनि पर्नुहुन्छ हाम्रो खुट्टा देखेर यो केटा स्वर्ग बनायो केटा हो स्वर्ग बनायो लोकेसन ट्रेस गर्न त नि होइन होला के थाहा मैले यहाँ भन्दै भने होइन यार नदा जस्तो माथि यो ठाउँै होइन यार मैले भने कुन ठाउँमा त पज गर्दैन त्यो पज गर्दैन के भन्छ कहाँ रहेछ यार त्यो लोकेसन नेट हुनु परेन कहाँदेखि हेर्ने हो र झ्याउ पैसा छैन के 97 नेट चल्छ कि नहीं यहाँ 21,955 नि 21,955 रङ इन्फर्मेसन यार अब हामी आएको यही थियो धारा पानी भन्नु पर्ने डाइरेक्ट त्यो धारा पानी भन्थ्यो तँलाई त्यसले हैन मैले हिजो त्यो लोकेसन देखाइदे काजुले त्यही भन्ला थियो के धारा पानीको त्यहाँ जाने बाटो छ नि बाटो पनि त्यही भन्थ्यो यही भन्नु जाँदैन के भन्नु एकछिन पछि भेट्छौँ है हामी